हेलो एन्ड नमस्ते साथीहरू, म छु राकेश र तपाईँ सम्पूर्णलाई ग्लोबल इन्टरटेन च्यानलमा स्वागत छ। साथीहरू, तपाईँलाई सम्पूर्णलाई अनुरोध छ कि यो भिडियो हेरेर र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। स्टार्टिङमा त अलिकति इजी हुन्छ, जसरी तपाईँ कन्टिन्यू गर्दै जानुहुन्छ भने तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ, किनभने त्यो कपिराइटको स्ट्राइक पनि आउँछ। धेरै जुन छ कपिराइटको स्ट्राइक आउँछ, धेरै जुन छ युट्युबको पोलिसीलाई जुन हुन्छ किल गर्छ। सो सम्पूर्ण साथीहरूलाई अब म आफ्नो भिडियो जुन छ कन्टिन्यू गर्छु। सो पहिलो रहेछ टिप्स नम्बर 1, ब्लग भिडियोमा के हुन्छ कि तपाईँ ब्लग भिडियोमा तपाईँ आफ्नो यो भिडियो चाहिँ तपाईँ इन्डोर वा आउटडोर मतलब भन्नाले तपाईँ घरभित्र बनाउन सक्नुहुन्छ र घर बाहिर गएर पनि बनाउन सक्नुहुन्छ। यो भिडियोमा बेसिकली हामी जुन हुन्छ आफ्नो लाइफ या आफ्नो जुन एक्टिभिटिज हुन्छ या आफ्नो गुड एक्सपिरियन्स यो ब्लग भिडियोद्वारा हामी सेयर गर्छौँ। सो यो ब्लग भिडियोमा तपाईँ आफ्नो बारेमा या आफ्नो बेस्ट एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ, या कमेडी भिडियोमा फनी भिडियो भन्न सकिन्छ। यो भिडियोमा के हुन्छ बेसिकली तपाईँ मेमिक्री गर्न सक्नुहुन्छ, अरूको मेमिक्री गर्न सक्नुहुन्छ, या कुनै यस्तो एक्टिङ जुन हुन्छ एउटा या दुईवटा मिक्सअप गरेर त्यो बिल्ड गरेर अनि बनाउन सक्नुहुन्छ। यो भिडियो बेसिकली गरेर तपाईँ अरू मान्छेलाई हँसाउनको भ्यूलाई बनाइन्छ होइन। यो भिडियो तपाईँ बनाउन सक्नुहुन्छ। सपोज तपाईँमा एक्टिङ या कला यस्तो केही छ भने तपाईँ अरूलाई सेयर गर्न सक्नुहुन्छ यो भिडियो बनाएर। सो यो त भिडियो भइसक्यो दोस्रो होइन। अब तेस्रो टिप्स नम्बर 3, डान्स भिडियोमा के हुन्छ बेसिकली तपाईँ सपोज तपाईँलाई डान्सिङमा धेरै इन्ट्रेस्ट छ, तपाईँ आफ्नो डान्स अरूलाई सिकाउन चाहनुहुन्छ या आफ्नो ट्यालेन्ट जुन छ अरूलाई सेयर गर्न चाहनुहुन्छ भने डान्स भिडियो बनाएर तपाईँ युट्युबमा राख्न सक्नुहुन्छ र आफ्नो जुन डान्सिङ करियर छ, जुन तपाईँको इन्ट्रेस्ट छ त्यसलाई बिल्डअप गर्न सक्नुहुन्छ र अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ कसो डान्स गर्दा राम्रो हुन्छ होइन। यो त तेस्रो टिप्स नम्बर भइसक्यो। अब टिप्स नम्बर 4 यो छ एजुकेसन भिडियोमा के हुन्छ, सपोज तपाईँ टिचर हुनुहुन्छ, आफ्नो जुन छ आफ्नो इन्फर्मेसन नलेज आइडिया सेयर गर्न सक्नुहुन्छ स्टुडेन्ट, या सपोज तपाईँ स्टुडेन्ट होइन, तपाईँ सपोज नर्मल एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ आफ्नो आइडिया जुन छ तपाईँलाई सपोज एजुकेसन रिलेटेड या कुनै टपिकमा तपाईँ धेरै मतलब जान्ने हुनुहुन्छ, तपाईँ अरूलाई पनि बताउन सक्नुहुन्छ भने तपाईँ युट्युबको च्यानलको द्वारा तपाईँ के भन्छ एजुकेसन भिडियो हालेर तपाईँ सेयर गर्न सक्नुहुन्छ। यसमा के हुन्छ कि तपाईँको जुन एजुकेसनले अरूलाई पनि हेल्प गर्छ पढ्नमा सिक्नमा होइन। यो भिडियो तपाईँ बनाउन र सेयर गर्न सक्नुहुन्छ। यो त भइसक्यो। टिप्स नम्बर 4 भन्नाले मोटिभेसनल भिडियो। यसमा के गर्न सक्नुहुन्छ तपाईँ मतलब मोटिभेसन मतलब के हो, तपाईँ अरूलाई इन्सपायर गर्न सक्नुहुन्छ कुनै काम गर्नको लागि या कुनै मतलब लाइफमा केही गर्नको लागि। यो भिडियोमा बेसिकली तपाईँ कुनै स्टोरी मतलब अरूलाई सेयर गर्नुहुन्छ या मोटिभेटेड रिलेटेड केही कुरा भन्न सक्नुहुन्छ, जसरी आफूलाई इम्प्रुभ गरोस् होइन, अनि आफ्नो जुन लक्ष्य छ जुन आफ्नो अब्जेक्टिभ छ त्यसलाई पुरा गर्न सक्नुहुन्छ। यो भिडियोमा बेसिकली पोजिटिभ कुरा गरिन्छ, पोजिटिभ इनर्जी सेयर गरिन्छ जसले अरूलाई हेल्प गर्छ केही गरोस् होइन। आफ्नो एम छ के छ लाइफमा केही गर्नु छ त्यो प्रति मतलब बेसिकली यो अरूलाई कसरी मोटिभेट गर्ने इन्सपायर गर्ने कुनै काम गर्नको लागि आफ्नो मनले होइन। अनि यो त भइसक्यो 5th पोइन्ट। अनि टिप्स नम्बर 6 यो लास्ट पोइन्ट रहेछ, यो छ टेक्निकल भिडियोमा के हुन्छ कुनै एप्लिकेसन तपाईँ भिडियोमा चलाएर हेराउनुहुन्छ, अरूलाई सिकाउनुहुन्छ, या त्यो एप्लिकेसनलाई कसरी रन गर्ने त्यसमा एडिटिङ। सपोज म एउटा इक्जाम्पल दिन्छु, सपोज तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलमा सपोज पिक्स आर्ट छ। यो चाहिँ तपाईँको बेसिकली यो जुन छ यो एप्लिकेसनद्वारा तपाईँ विभिन्न खालको लोगोहरू च्यानलको आर्टहरू या केही पिक्स ड्रइङ गर्न सक्नुहुन्छ। सो टेक्निकल भिडियोमा टेक्निकल कुरा जुन छ त्यो बताइन्छ, बेसिकली युट्युब को सिस्टम वा एप्लिकेसन जति पनि एप्लिकेसन हुन्छ त्यसको बारेमा डिस्क्रिप्सन गरिन्छ, त्यसलाई नै टेक्निकल भिडियो गरिन्छ। सो आई होप साथीहरू तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होइन। अनि यो भिडियो मन परेछ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँ आफ्नो सल्लाह सुझाव यानि कि कमेन्ट तपाईँ यो
कमेन्ट बक्समा तपाईँलाई के यसमा राम्रो लाग्यो, के राम्रो लागेन, के इम्प्रुभमेन्ट गर्न सकिन्छ, आफ्नो अमूल्य कमेन्ट यसमा गर्न सक्नुहुन्छ। र अब हामी भेट्छौँ अर्को भिडियोमा। सो अहिलेको लागि यति नै। सो स्टे हेल्दी, स्टे wealthy, keep on smiling, free from corona. So bye for this time.